नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेपालमा कोरोना संक्रमितको संख्या निरन्तर घट्दो अवस्थामा देखिएपछि सरकारले थप सुरक्षाका लागि कोरोना विरुद्धको खोप दिने तयारी समेत आरम्भ गरिसकेको छ। सरकारले तत्काल भारत, रुस, संयुक्त अरब इमिरेट्स, UAE-बाट खोप ल्याउने तयारी गरेको छ। सरकारले नेपाली नागरिकलाई खोप उपलब्ध गराउन 16,000 खोप केन्द्र सञ्चालन गर्ने र 5,000 कर्मचारी परिचालन गर्ने भएको छ। खोप ल्याउने बारेमा सरकारले चालेको कदम कहाँसम्म पुग्यो त्यो औपचारिक जानकारी सार्वजनिक गरिएको छैन, तर उही कुरा तयारी पूरा भएको भन्ने पुरानै जानकारी दोहोर्याइएको छ। नेपालमा खोप कहिलेसम्म आइपुग्ने भन्ने बारेमा सरकार नै प्रष्ट देखिएको छैन, तर ढिलै भए पनि खोप आउने भएपछि आम नेपाली हर्षित भने बनेका छन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। कोरोना विरुद्धको खोप ल्याउने तयारी पूरा भएको सरकारको भनाई। 16,000 खोप केन्द्र सञ्चालन र 5,000 कर्मचारी परिचालन गरिने। कुन देशबाट आउँछ भन्दाखेरि कुन हामीलाई सुटेबल हुन्छ, कुन हामीलाई सस्तो पर्छ। निर्वाचनका गतिविधि रोक्न नेकपा प्रचण्ड नेपाल समूहबाट निर्वाचन आयोगको ध्यानाकर्षण। आयोगले पठाएको पत्रप्रति असन्तुष्टि। प्रभावित पार्ने भएको कारणले निर्वाचन कार्यालयले निर्वाचन कार्यक्रमहरू स्थगित गर्नुपर्छ। आधुनिक नेपालका निर्माता पृथ्वीनारायण शाहको सम्मानमा देशभर एकता दिवस मनाइयो। सरकारी सद्भाव सामाजिक सञ्जालमा समेत नेपाली सेनाद्वारा औपचारिक रूपमै सम्मान प्रकट। मायादेवी सुत्केरी मार्गको विकासमा युनेस्को सहित अन्तर्राष्ट्रिय निकायले चासो देखायो। लुम्बिनी र कपिलवस्तुको पर्यटन विकासका लागि नयाँ पर्यटकीय आधार बन्ने। र भारत र अस्ट्रेलिया बीचको तेस्रो टेस्ट क्रिकेट बराबरीमा सकियो। 4 खेलको श्रृङ्खला 1-1 को बराबरीमा। हामी निरन्तर न्यूजमा छौं। सरकारले कोरोना भाइरस विरुद्धको खोप ल्याउने तयारी गरेको छ। सोमबार स्वास्थ्य मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदयेश त्रिपाठीले खोप ल्याउने सबै तयारी पूरा गरेको जानकारी दिनुभएको छ। उहाँले भारत, रुस र UAE-बाट खोप ल्याउनका लागि समन्वय भइरहेको बताउनुभयो। खोप खरिद प्रक्रिया पूर्ण पारदर्शी र वितरण न्यायपूर्ण हुने उहाँले प्रश्न पार्नुभयो। मन्त्री त्रिपाठीले पहिलो चरणमा 3% स्वास्थ्यकर्मी, त्यसपछि 55 वर्षभन्दा माथि उमेर समूहका वृद्ध-वृद्धा र अर्को 20% जनसङ्ख्यालाई पहिचान गरी खोप वितरण गरिने जानकारी दिनुभयो। हाम्रो चिन्ता नेपाली जनतालाई खोप उपलब्ध गराउने हो र त्यसमा हामी अगाडि धेरै हदसम्म बढिसकेका छौँ र कोभ्याक्समाथि मात्रै हामी निर्भर छैन। कोभ्याक्स पनि छ, तर उसले दिनुभन्दा अगाडि नै खोप आउँछ। खोप अभियान सफल बनाउने, प्रत्येक पालिकामा 5, 10 र 15 शय्याका अस्पताल बनाउने र कर्मचारी समायोजनको काम पूरा गर्ने सरकारको तयारी छ। भ्याक्सिनका लागि 16,000 खोप केन्द्र परिचालन गरिने र 5,000 कर्मचारीको व्यवस्था समेत सरकारले गरेको छ। भ्याक्सिन ल्याउन कानुनी रूपमा जटिलता निराकरण गरिएको र अर्थले मन्त्रालयले रकम सुनिश्चितता गरेको मन्त्री त्रिपाठीले जानकारी दिनुभयो। मूल विषय चाहिँ के हो भने जनता आश्वस्त गर्ने भनेको मैले सुरुमै भनिहालेँ, त्यो प्रक्रिया धेरै हदसम्म अगाडि बढिसकेको हुनाले रह्यो कुन देशबाट आउँछ भन्दाखेरि कुन हामीलाई सुटेबल हुन्छ, कुन हामीलाई सस्तो पर्छ, पारदर्शी ढङ्गले को अगाडि बढ्छ यसमा, त्योसँग आउँछ र यो करिब करिब चलिरहेछ। यो पत्रकार सम्मेलनमा मन्त्री त्रिपाठीले स्वास्थ्य मन्त्रालयमा रिक्त रहेको 1 जना सचिवको पद चाँडै पूर्ति गरिने बताउनुभयो। यसका लागि प्रक्रिया अगाडि बढाइने र छिट्टै नियुक्त गर्ने तयारी भइरहेको उहाँको भनाइ थियो।
यसैबीच पछिल्लो 24 घण्टामा नेपालमा 488 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ, जसमा महिलाको संख्या 192 र पुरुषको संख्या 296 रहेको छ। पछिल्लो 24 घण्टामा 5309 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 488 संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,65,268 पुगेको छ। यसैगरी काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 314 जना संक्रमित फेला परेका छन्। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 129 जना महिला र 185 जना पुरुषमा भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,23,598 पुगेको छ। यसैगरी कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 527 जना निको भएर घर फर्किएका छन्। मन्त्रालयका अनुसार देशभरबाट 527 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या 2,58,968 पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितहरूको संख्या 4,373 रहेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 237 रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 5,309 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 19,87,555 जनाको PCR विधिबाट परीक्षण भएको छ। नेकपा प्रचण्ड नेपाल पक्षले निर्वाचन सम्बन्धी सबै कार्यक्रमलाई रोक्न निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। सोमबार सो पक्षका शीर्ष नेताहरू आयोग पुगेरै संसद विघटन सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेकाले तत्काल निर्वाचन सम्बन्धी गतिविधि रोक्न आयोगको ध्यानाकर्षण गराएको हो। अदालतमा मुद्दा विचाराधीन अवस्थामा रहेकाले निर्वाचन सम्बन्धी गतिविधि गर्दा मुद्दा प्रभावित हुने भन्दै आफूहरूले त्यस्ता गतिविधि तत्काल रोक्न आग्रह गरेको नेता लीलामणि पोखरेलले जानकारी दिनुभयो। निर्वाचन आयोगले मतदाता नामावली अद्यावधिक गर्ने, स्थायी मतदान केन्द्रमा तयारी गर्ने लगायतका काम अघि बढाएको छ। सरकारले निर्वाचनको मिति तय गरेपछि आयोगले मतदाता नियमावली अद्यावधिक गर्ने र स्थायी प्रकृतिका मतदान केन्द्रहरूबारे काम सुरु गरेको छ। यस्तै सो पक्षले नेकपा सम्बन्धी आयोगमा रहेका सम्पूर्ण कागजातको प्रतिलिपि पनि माग गरेको छ। विचाराधीन भएको स्थितिमा निर्वाचन आयोगले निर्वाचन कार्यक्रमहरू सार्वजनिक गरेको स्थितिमा यसले त्यो मुद्दामा प्रभावित पार्ने भएको कारणले निर्वाचन कार्यालयले निर्वाचन कार्यक्रमहरू स्थगित गर्नुपर्दछ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरी नयाँ चुनावको मिति घोषणा गर्नुभएको थियो। सरकारले आगामी वैशाख 17 र 27 गते गरी 2 चरणमा प्रतिनिधि सभा चुनाव गर्ने बताएको छ। तर प्रतिनिधि सभा विघटन विरुद्ध परेको मुद्दा सर्वोच्च अदालतमा सुनवाईका क्रममा रहेको छ। निर्वाचन आयोगले निर्वाचनका लागि तयारी थालेको छ। सरकारले प्रतिनिधि सभा विघटन गर्दै निर्वाचनको मिति घोषणा गरेपछि आयोगले तयारी थालेको हो। तर यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। आयोगले मतदाता नामावली अद्यावधिकको काम थाल्ने भएको छ। यस्तै आयोगले जिल्ला निर्वाचन अधिकृतहरूलाई 1 दिने प्रशिक्षण पनि दिएको छ। मतदाता नामावली अद्यावधिक र मतदान स्थल तथा मतदान केन्द्र पुनरावलोकन कार्यक्रम कार्यान्वयन सम्बन्धी जिल्ला निर्वाचन अधिकृतहरूलाई 1 दिने प्रशिक्षण दिएको हो। पुस 26 र 27 गते 2 समूहमा भर्चुअलबाट प्रशिक्षण दिइएको आयोगद्वारा विज्ञप्ति मार्फत जानकारी दिइएको छ। प्रशिक्षण कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र मितव्ययी रूपले निर्वाचन सम्पन्न गर्न मतदाताको पहुँच योग्य हुने गरी मतदान स्थलको पुनरावलोकन र त्रुटिरहित मतदाता नियमावली प्रकाशन गर्ने कार्य तोकिएकै समयमा सम्पन्न गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अध्यक्ष पशुपति शमशेर राणाले पृथ्वी जयन्ती मनाउने क्रममा प्रहरीले दमन गरेर स्वतन्त्र प्रजातान्त्रिक हकलाई उल्लङ्घन गरेको आरोप लगाउनु भएको छ। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा राप्रपाले काठमाडौँमा गरेको चियापानका क्रममा राणाले पृथ्वी जयन्ती शान्तिपूर्ण उत्सवका रूपमा मनाउन खोज्दा दमन गरिनु लोकतान्त्रिक पद्धति विपरीत भएको बताउनुभयो। उहाँले मुलुकको अखण्डता र सार्वभौम सत्ताका लागि आफूहरूले एकता दिवस मनाउन खोजेको उल्लेख गर्नुभयो।
हामीले एउटा विशुद्ध शान्तिपूर्ण उत्सव मनाउन खोजेको हो। राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहको जन्म दिवसलाई हामीले मुलुकको अखण्डता र सार्वभौमसत्ता कायम गर्नको लागि अत्यन्त जरुरत छ भनेर यसलाई मनाउन खोजे। सोमबार पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउने क्रममा निषेधित क्षेत्र तोडेको भन्दै प्रहरीले सिंहदरबार अगाडि रापरपाको जुलुसमा हस्तक्षेप गरेको थियो। त्यसै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले प्रधानमन्त्री केपी शर्मा ओलीको ज्यादतीबाट मुक्त हुन ताजा जनादेश एकमात्र विकल्प रहेको बताउनु भएको छ। 279औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्न गोरखा पुगेका अध्यक्ष थापाले नयाँ जनादेशमा जानुको विकल्प नरहेको बताउनु भएको हो। देशको राजनीतिक अवस्थाको प्रश्न छ। राजनीतिक दृष्टिकोणबाट भ्रष्टाचार, कुशासन, धर्म परिवर्तन र सर्वसत्तावादबाट मुक्तिको निमित्त केपी ओली सरकारको ज्यादती र असफलताबाट मुक्तिको निमित्त पनि ताजा जनादेशमा जानु उपयुक्त हुन्छ भन्ने हामीहरूको राजनीतिक दृष्टिकोण रहेको छ। गोरखा संग्रहालय परिसरमा रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण कार्यक्रममा थापाले एकता दिवसलाई राष्ट्रिय दिवसका रूपमा पुनर्स्थापना गरी सार्वजनिक विदा दिन माग गर्नुभयो। उहाँले नेपाली नोटमा पृथ्वीनारायण शाहको तस्बिर अंकित गर्न समेत सरकारसँग माग गर्नुभयो। बडा महाराजा धिराज पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई राष्ट्रिय दिवसका रूपमा मनाउने निर्णय गर्नुहोस्। पुस 27 गतेलाई सार्वजनिक विदा दिनुहोस् र संसारका अन्य मुलुकहरूको प्रचलन जस्तै राष्ट्र निर्माताको तस्बिरलाई नेपाली नोटमा अंकित गर्ने निर्णय गर्नुहोस् भन्ने म सरकार र प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु। राज्य एकीकरणमा पृथ्वीनारायण शाहको योगदानको चर्चा गर्दै उहाँले एकता दिवसलाई राजनैतिक मुद्दासँग जोड्न नहुने तर्क गर्नुभयो। पृथ्वीनारायण शाहले एकीकरण गरी एकीकृत गरेको नेपाली भूभाग लिम्पियाधुरा सहितको नक्सा केपी ओली सरकारले सार्वजनिक गर्नु प्रशंसनीय कार्य भएको समेत अध्यक्ष थापाको भनाइ थियो। नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्रको मूल्य मान्यतामाथि प्रहार गरेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभा विघटनको विरुद्धमा नागरिक संगठनहरूले सोमबार काठमाडौँमा गरेको नागरिक भेलामा उहाँले संविधानलाई मिच्दै संसद विघटन गरेको आरोप दोहोर्याउनु भयो। पुस 5 गते प्रधानमन्त्रीले चालेको कदम संविधानको मर्म विपरीत भएकै कारण सङ्घर्ष गर्नु परेको उहाँको भनाइ थियो। त्यस्तै उहाँले पदमा रहँदा पदीय दायित्व पूरा नगरेका कारण अध्यक्ष केपी ओलीलाई कारबाही गरिएको समेत जिकिर गर्नुभयो। समावेशिता, धर्मनिरपेक्षता र संघीयताको अडानबाट ओली विचलित भएको उहाँले आरोप लगाउनु भयो। चाहना भावना विपरीत पनि छ र यो लोकतन्त्र विरोधी पनि छ। यो निरङ्कुश कदम हो, यो अनायकवादी कदम हो। यो कदमले अब हाम्रो व्यवस्था धरापमा परेको छ। अध्यक्ष नेपालले निर्वाचन आयोग कुनै व्यक्तिको लहरमा नचल्ने भन्दै 441 जनाको केन्द्र स्थायी कमिटी र पार्टीको विधान अनुसार निर्णय गर्ने दावी गर्नुभयो। उहाँले ओलीले कसैको सम्मान गर्न नजानेको भन्दै अर्काको अपमानमै रमाइरहेको टिप्पणी पनि गर्नुभयो। जनता समाजवादी पार्टीका राष्ट्रिय अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रघाती भएको आरोप लगाउनु भएको छ। पर्साको वीरगञ्जमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष यादवले प्रधानमन्त्री ओलीलाई नस्लवादी र राष्ट्रवादको मुखौटा लगाएका राष्ट्रघाती भएको आरोप लगाउनु भएको छ। उहाँले पार्टीको आन्तरिक विवादका कारण राजीनामा दिनुको साटो प्रतिनिधि सभा विघटन गरेर संवैधानिक कु गरेका कारण उहाँ राष्ट्रघाती भएको उहाँको भनाइ थियो। मधेस र पहाडको बीचमा समेत द्वन्द्व गराउने र राष्ट्रघाती महाकाली सन्धि गर्ने प्रधानमन्त्री ओली कहिले पनि राष्ट्रवादी हुन नसक्ने जिकिर पनि अध्यक्ष यादवको थियो। तो एक सवाल है कि भाई तुम्हें क्या आपत्ति है? तो मानता ही नहीं था। संविधान उल्लंघन किया,
जो संविधान में कहीं कोई अधिकार नहीं है प्रधानमंत्री को कि वह संसद भंग कर सके। प्रधानमन्त्रीले घोषणा गरेका निर्वाचनको औचित्य नभएको र लोकतन्त्र बाँच्नका लागि निर्वाचनमा जान नसकिने अध्यक्ष यादवको धारणा थियो। त्यस्तै जनता समाजवादी पार्टीका वरिष्ठ नेता बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीको नीति हिन्दूवादी र सर्वसत्तावादी भएको आरोप लगाउनु भएको छ। संविधानमा सदस्य मञ्चद्वारा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा भट्टराईले ओलीको कदम प्रतिगमनतिरको यात्रा भएको आरोप समेत लगाउनुभयो। ओली पहिलो संविधान सभाको चुनावमा बढारिएको भन्दै प्रतिशोधपूर्ण व्यवहार देखाइरहेको उहाँले बताउनुभयो। त्यस्तै भट्टराईले अदालतले पुनर्स्थापित गराउने आधार देखेको भन्दै अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापना भएन भने पनि जनप्रतिनिधि सभा मर्न नसक्ने तर्क गर्नुभयो। यात्रा यो बुझिएन भने फेरि तपाईँ हामीले हेरौँ न त भन्ने छ। कति बेला रिस उठिएको छ, यो संविधान अपूर्ण छ, थिएन, त्यसैले खायो खुच्ची भने एकथरी साथीहरू बसिराख्नु भएको छ। एकथरी साथी 12 बुँदैदेखिको यात्रा गलत थियो, लो खायो भनिराख्नु भएको छ। अर्को साथीहरू यो अपुरो थियो भनिराख्नु भएको छ। अलिक क्रान्तिकारी अग्रगामी कोणबाट भने पक्षगामी कोणबाट त उनीहरूलाई यो मन परेकै थिएन। पहिलो सिधा हामीहरूको उत्तर छ प्रधानमन्त्री के अन्तर्गत बने। 76(2) अन्तर्गत बनेको अर्कै अवस्था छ, 76(1) अन्तर्गत बनेको पनि अर्कै। अब यो ठिक छ त? यो यिनले राष्ट्रपतिज्यूले हामीलाई प्रधानमन्त्रीले के लेखे थाहा छैन। राष्ट्रपतिले के लेखे भन्नुहुन्छ भने 76(1) लेखे हेर्नु। तपाईँ र मलाई प्रधानमन्त्रीले के कागज पठाउँछन् कस्तो त्यो सरकारको विषय हो। अन्तिम चाहिँ कुन कागज हो? राष्ट्रपतिको कागज। कार्यक्रममा वरिष्ठ अधिवक्ता शम्भु थापाले ओलीले संसदको विघटन नभई संविधान विघटन गरेको बताउनुभयो। उहाँले संसद विघटनको मुद्दा पूर्ण वृहत इजलासबाट हेर्नुपर्छ भनेर माग गरिरहेको जानकारी पनि दिनुभयो। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। आमा मायादेवी सुत्केरी मार्गको विकास गर्न युनेस्को सहितका अन्तर्राष्ट्रिय निकायले चासो देखाएका छन्। हालै युनेस्कोका नेपाल प्रतिनिधि क्रिस्चियन म्यानहट र परामर्शदाता थोमस स्क्रमले मायादेवी सुत्केरी मार्गमा साइकल यात्रा पूरा गरेपछि यसको विकासमा युनेस्कोले यस्तो चासो देखाएको हो। एक रिपोर्ट। लुम्बिनी र कपिलवस्तुको पर्यटन विकासका लागि नयाँ पर्यटकीय गन्तव्यका रूपमा अघि सारिएको मायादेवी सुत्केरी मार्गको बाटो पहिल्याउँदै साइकल यात्रा मार्फत उनीहरू तिलौरा कोट पुगेका थिए। म्यानहट र स्कररोम बुद्ध जन्मस्थल लुम्बिनीबाट पडरिया हुँदै मनौरी, शिवलवा, बिजुवा, सिसनिया, दोहनी, निग्लीहवा हुँदै शाक्य वंशीय राजधानी तिलौराकोट पुगेका थिए। उनीहरूले 4 घण्टामा करिब 36 किलोमिटर बाटो साइकल यात्रा तय गरेका थिए। विश्व बैंकले मायादेवी सुत्केरी भएर पहिलो पटक दरबार फर्केको बाटोलाई मायादेवी ट्रेलका रूपमा विकास गर्ने रुचि देखाएपछि अध्ययन र अनुभव गर्न आएको युनेस्कोका नेपाल प्रतिनिधि क्रिस्चियन म्यानहटले बताएका छन्। अबको विकास बारे छलफल थालिने उहाँको भनाइ छ। Very small trails to go there, and we did this by bicycle, but there's no straight road, but it's very beautiful through small villages, through the fields, through forests, and I must say we enjoyed it so much. So we will now try to develop this a little bit more with the help of local people and to see whether there can be a trail which also could be for development. सुत्केरी मार्गलाई पर्यटन प्रोडक्ट बनाउने अवधारणाको परिकल्पना लुम्बिनी विकास कोषका सद्भावना राजदूत विक्रम पाण्डे काजीले ल्याएका हुन्। मायादेवी सुत्केरी भई शिशु बालकलाई लिएर राजमहल फर्केको बाटो हेर्न विश्वका 100 करोड बढी बौद्ध मार्गी मध्ये 50 लाख बढी महिला बौद्ध मार्गी सो मार्गमा आउने वातावरण बन्ने मार्गका परिकल्पनाकार विक्रम पाण्डे काजी बताउँछन्। युनेस्कोको चासो र विश्व बैंकको लगानीले सो क्षेत्रमा ठूलो आर्थिक क्रान्ति हुने उनको विश्वास छ। आज आएर वर्ल्ड बैंकले यो क्षेत्रमा ठूलो लगानी गर्दैछ, यो मदर मायादेवी म्याटर्निटी रुटमा, र
मिलियन्स अफ डलर जब यहाँ लगानी गरेर जब यहाँ इन्फ्रास्ट्रक्चर डेभलप हुन्छ त्यसपछि यो क्षेत्रमा एउटा ठुलो आर्थिक क्रान्ति आउँछ र ठुलो ट्रान्सफर्मेसन अफ द सोसाइटी र ट्रान्सफर्मेसन अफ द एरिया हुन्छ किनभने जब जहाँ जहाँ इकोनोमिक एक्टिभिटिज बढ्दै जान्छ त्यहाँ त्यहाँ त्यो क्षेत्रले चाँडो चाँडो विकास गर्दै जान्छ। मायादेवी राजधानी घर फर्केको बाटो भने लामो अध्ययन गरेर बुद्ध स्थलका अध्येता वरिष्ठ पुरातत्त्वविद वसन्त बिडारीले पत्ता लगाएका थिए। राजकुमार सिद्धार्थ लुम्बिनीको पिपल वृक्ष मुनि जन्मेपछि गाउँको बाटो हुँदै राजदरबार तिलौराकोट भित्र्याइएको थियो। एउटै खाले पर्यटन पूर्वाधार रहेको अवस्थामा यो शैलीको विकासले त्यसमा विविधता थप्न सहयोग पुग्ने विश्वास गरिएको छ। कपिल वस्तुबाट टिभी जर्नलिस्ट मनोज श्रीवास्तवको रिपोर्ट। कोशीमा 11 वर्ष अघि विनाशकारी बाढीका कारण बालुवामा परिणत भएको क्षेत्र क्रमशः जुर्मुनाउँदैछन्। विकास निर्माणका कार्यले तीव्रता पाएको छ। चुनौतीलाई अवसरमा बदल्दै स्थानीय तह अघि बढ्दा गाउँको मुहार मात्र फेरिएको छैन, नयाँ आशा र दीर्घगामी विकासका खाका कोरिन थालेको छ। एक रिपोर्ट। 2065 सालको कोशी नदीको बाढीको चपेटामा परेको सुनसरीको कोशी गाउँपालिका स्थानीय तह मार्फत सञ्चालित योजनासँगैको विकास निर्माणले तङ्ग्रिन थालेको छ, जहाँ सिजन अनुसारको फल उब्जाउ हुन थालेको छ। पिछडिएको भेग मानिने सुनसरीको कोशी क्षेत्रका ओडाहरू समुन्नत बन्दै गएको प्रष्टसँग देख्न सकिन्छ। स्वास्थ्य र शिक्षा जस्ता सूचक क्रमशः सुधारोन्मुख छन्। त्यसका अलावा सहज र सुलभ स्वास्थ्य उपचारको मामिलामा गाउँपालिकाले निकै फड्को मारेको छ। बाटो नै नभएका भेगमा बाटो बनाएर कतै ग्राभेल गरिएको छ त कतै कालोपत्रे तथा आरसीसी ढलान भएका छन्। अन्धकारमा रात बिताउँदै आएका सर्वसाधारणले लामो समयको अन्तरालपछि बिजुली बत्तीको पनि उपभोग गर्न पाएका छन्। बाटोघाटो यति गिर्न थियो कि तपाईँको साइकल मोटरसाइकल हिँड्नलाई गाह्रो भइरहेको थियो। हिलोमा मान्छे पुरा हिलामै भएर हिँड्थ्यो। कोशी सप्तकोशी नदी फुटेर कोशी गाउँपालिकाको बिचबाटै भनौँ न बग्यो। त्यसमा 16वटा बाटो पूर्ण रूपले क्षति भयो। त्यो अहिले 16वटा बाटो मध्येमा 14वटा बाटो मैले चाहिँ अपरेसनमा ल्याइसकेको छु। गाउँपालिकाले प्राथमिकताका आधारमा सबै क्षेत्र र ओडाको विकास निर्माण केन्द्रित योजनाहरू सञ्चालनमा ल्याएको छ। त्यस्ता कार्यक्रमले गाउँपालिकामा क्रमशः सकारात्मक उपलब्धि देखा पर्न थालेका छन्। मुख्य सबै बाटाहरू यहाँ कालोपत्रे हुन्छन्, जहाँ चाहिँ स्कुल जाने नानीहरूलाई तपाईँको बाँसको भाटा राखेर एउटा के अरे होमपार्क नभएको स्थितिमा त्यस्तो नभएको ठाउँमा चाहिँ अहिले सबै बाटाहरू धेरैजसो बाटाहरू कालोपत्रे उहाँहरू पिचमा हिँड्न पाउनु भएको छ। स्वास्थ्यको अवस्थामा पनि संस्थागत सुधार गरेर त्यहाँ पनि जनशक्तिहरूको व्यवस्था मिलाइसकेको छ। 8वटा ओडा रहेको यस गाउँपालिकामा यति बेला गौरवको योजनाहरू समेत सञ्चालित छन्। प्रदेश 1 सरकारले कोशीकटान क्षेत्रमा रिफ्रेसमेन्ट सेन्टरको निर्माण थालेको छ। क्षेत्रीय आयुर्वेद अस्पतालको साथै सिटी हल समेत निर्माणको चरणमा छ। कोशी टप्पु वन्यजन्तु आरक्षकको कार्यालय समेत स्थानीय तहको क्षेत्र अधिकारभित्र पर्ने भएकाले पर्यटन प्रबन्धन लक्षित गरी सञ्चालित कार्यक्रम समेत प्रभावकारी देखिएका छन्। हात्ती कहाँ छ, अर्ना कता छ, भनेलहरू कहाँ छन्, त्यहाँ देखिएका अरू जनावरहरू कहाँ छ, पशुपन्छी। अब त्यो यो एसियामै सबैभन्दा परिचित रहेको कोशी टप्पु चराको उसमा हो। अब अहिले साइबेरियाबाट बसाइसराई गरेर चराहरू आइसकेको छ, थुप्रै चराहरू। यसलाई चाहिँ कसरी संरक्षित गर्ने त्यतातिर पनि गइरहेछ। हात्ती पीडितको समस्या दीर्घकालीन रूपमा समाधान गर्नु गाउँपालिकाको लागि प्रमुख चुनौती बनेको छ। त्यसका अलावा गाउँपालिका बाहिर स्रोत जुटाउन समेत प्रयासरत छ। कोशीको बालुवा क्षेत्रमा ठूला उद्योग खुल्ने क्रम सुरु भएको छ। गाउँपालिकाले उपलब्ध स्रोत साधनको भरपूर उपभोग गर्दै स्थानीय तहमै रोजगारीको अवसर सिर्जना गरी छान्ने लक्ष्य लिएको छ। सुनसरीको इन्डरवाबाट टिभी जर्नलिस्ट अमर काफ्लेको रिपोर्ट। आधुनिक नेपालका निर्माता पृथ्वीनारायण शाहलाई सरकारले सम्झन छोडे पनि नागरिक समाज र केही राजनैतिक दलले भने उनको योगदानलाई जीवन्त राख्न अथक प्रयास गर्दै आएका छन्। नेपाल र नेपाली भनेर विश्वमा चिनाउने उनै पात्रलाई विगत केही वर्षदेखि विवादमा ल्याएर उनको योगदानमाथि प्रश्न उठाउने काम हुँदै गर्दा पृथ्वीनारायणको योगदान बिर्सनु हुँदैन भन्दै सम्झाउनेहरूको सङ्ख्या पनि बाक्लो देखिन थालिएको छ। एक रिपोर्ट।
सोमबार देशभर पृथ्वीनारायण शाहको 279औं जन्मजयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइयो। दर्जनौं स्थानीय तहले औपचारिक रूपमा नै सार्वजनिक बिदा दिएर पृथ्वीनारायणको योगदानलाई जीवन्त राख्ने प्रयास गर्दै गर्दा काठमाडौँमा पनि विभिन्न कार्यक्रमहरू गरिए। मुलुक संघीय गणतन्त्र नेपालमा प्रवेश गरेपछि नेपाल राष्ट्रको एकीकरणकर्ता पृथ्वीनारायण शाहलाई पनि शाहवंशी राजाहरूको स्थापनाकर्ता भन्दा माथि उठेर हेर्ने प्रयास गरिएन। हुन त सरकारमा बसेका धेरैले पृथ्वीनारायण शाहलाई कतै न कतैबाट सम्झिरहेका छन् र उनको योगदानको खुलेर प्रशंसा गर्दै आएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले पृथ्वीनारायण शाहको योगदान अमर रहने भनेर सम्मान व्यक्त गर्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको एकीकरणमा पृथ्वीनारायण शाहको योगदान अतुलनीय भनेर सामाजिक सञ्जालमा उनीप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। तर पनि पृथ्वीनारायण शाहको सच्चा सम्मान गर्दै एकता दिवसलाई सरकारी स्तरबाट बिउताउने काम भने कतैबाट भएको छैन। हामी नेपाली जनता भएर एकताको सूत्रमा यो मालाले सम्पूर्ण नेपाली जनहरूलाई एकीकरण गरेर अब फेरि पनि राजा र जनता भएर यो उशृङ्खल तरिकाले चलेको राज्य व्यवस्थामा फेरि सुव्यवस्था कायम गर्नलाई सम्पूर्ण नेपालीहरूलाई गोलबन्द गर्नको लागि आज हामी राष्ट्रिय एकता दिवसको अवसरमा हामी आम नेपाली जनताहरू भेला भएको छौँ। 2224 राज्यलाई एकताबद्ध गरी विशाल नेपाल मात्र तयार गरेनन् उनले। तत्कालीन समयमा विश्वलाई नै आफ्नो मुठीमा कैद गरेको अंग्रेजहरूलाई बारम्बार हराएर नेपाललाई विश्वमा वीर गोर्खाली नामले चिनाए। गौरवका यिनै नायकको जन्म जयन्ती मनाउन पनि अहिले कन्जुसाई गर्नुपर्ने अवस्था आउनु यो कस्तो विडम्बना हो। 4 जात 36 वर्णको फुलबारी हो नेपाल भन्ने एउटा सन्देश दिनको लागि सन्देश सहितको एकता दिवसमा यसरी माला उनेर गरिएको छ, देखाइएको छ। यो देश एकता हुनुपर्छ, जनता एकता हुनुपर्छ, धर्ममा एकता हुनुपर्छ भनेर जुन पृथ्वीनारायण शाहले जुन एकीकरण गर्नुभयो त्यो अनेकताको एकताको विषयलाई उहाँले ल्याउनु भयो र सारा नेपाललाई एक बनाएर सारा 2224 राज्यलाई एक बनाएर जुन एउटा विशाल नेपाल निर्माण गर्नुभयो त्यो नेपाल निर्माणले आज हामी नेपाली भन्न पाएका छौँ। सोमबार सिंहदरबार अगाडि पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न र उनको योगदानको स्मरण गर्न पुगेका नागरिक समाज र राष्ट्रिय प्रजातन्त्र पार्टी एवं शिवसेना नेपालका कार्यकर्ता र प्रहरी बीच निकै बेर घम्साघम्सी पनि भयो, जसमा 3 महिला घाइते समेत भएका छन्। आफ्नो संस्थापक मान्दै आएको नेपाली सेनाले पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामाथि जित हात पार्दा गोर्खादेखि काठमाडौँसम्म हिँडेको बाटै बाटो पैदल यात्रा गरेर विशेष सम्मान प्रकट गरेको छ। नेपाली सेनाले पृथ्वीनारायण शाहको सम्मानमा सोमबारदेखि आफ्नो मुख्यालयमा पृथ्वीनारायण शाह अध्ययन केन्द्रको पनि स्थापना गरेको छ। विक्रम सम्वत 1779 पुस 27 गते गोर्खामा जन्मिएका पृथ्वीनारायण शाहले गोर्खालाई केन्द्र बनाएर नेपालको भूभाग पूर्वमा टिस्टा र पश्चिममा काँकडासम्म पुर्याएका थिए। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। कैलालीको चुरे गाउँपालिकाका बाढी पीडितहरूको बिचल्ली भएको छ। साउन 15 देखि 25 गतेसम्म परेको अविरल वर्षापछि गएको पहिरोका कारण घरबार विहीन भएका उनीहरूको अहिले बिचल्ली भएको हो। स्थानीय सरकार र प्रदेश सरकारले बाढी पहिरो पीडितहरूको छुट्टै व्यवस्थापन गर्ने बताए पनि हालसम्म उनीहरूको व्यवस्थापन हुन सकेको छैन। 6 महिना पहिले पहिरोले घरजग्गा बगाउँदा विस्थापित भएका चुरे गाउँपालिका वडा नम्बर 5 र 6 का 211 घर परिवार विस्थापित भए। एक रिपोर्ट। विक्रम सम्वत 2047 सालदेखि नै पहिरोको जोखिम खेप्दै आएका चुरे गाउँपालिका 6 का स्थानीयहरूले यो वर्ष विस्थापित नै हुनु पर्यो। गत साउन महिनामा आएको पहिरोले घर र खेतबारी नै बगाएपछि उनीहरू अहिले निकै बिचल्नीमा परेका छन्। विस्थापितहरू यसअघि कोभिडका कारण बन्द रहेका विद्यालय, आफन्तहरूकोमा तथा सडकको छेउमा आश्रय लिएर बस्दै आएका थिए। तर विद्यालय खुलेपछि आफूहरूलाई पाल टाँगेर बस्ने ठाउँ समेत नभएको उनीहरूको गुनासो छ। ओढ्ने पनि छैन, बिछाउने छैन। अब राति पानी आएर चाहिँ आधा पानी भित्र जान्छ, ओढ्ने कपडाभरि पुरै भिजेका हुन्छन्। त्यस्तै दिनभरि कपडा सुकाउँछौँ, अझ त्यही भित्र अझ तिनै कपडा ओढ्छौँ। त्यस्तै छ, कोही बिमारी भइरहेका छन्, चिसो घुसिरहेका छन्। विस्थापित हुनेहरूमध्ये महिला, बालबालिका तथा वृद्ध झनै कहाली लाग्दो अवस्थामा छन्। यो पुसको शीतलहरमा पनि पाल मुनि रात काट्न बाध्य उनीहरूमध्ये कैयौं जना
बिरामी समेत छन्। चिसो भइराखेको छ, साना साना बच्चाहरू छन् हैन, रातभरि शीतले भिजिरहन्छन्, बच्चाहरू बिरामी भइराखेका छन्, खानाको धेरै समस्या छ, अस्पताल लैजाने पैसा पनि छैन, बिरामीहरूले धेरै सताइराखेका छ केटाकेटीले। अब के गर्नु, नत्र खानालाई छ, न अस्पताल लैजानलाई छ, न बस्ने ठेगान छ। काहीँ बस्ने ठेगान भइदिएको भए त बरु काम गरेर पनि खान्थ्यौँ होला, हामीलाई काहीँ सुरक्षित ठाउँ व्यवस्था गरिदिनु होला। बाढी पहिरोको कारण विस्थापित भएर कष्टकर जीवन बिताएको 6 महिना बितिसक्दा पनि स्थानीय, प्रदेश र सङ्घ कुनै पनि सरकारले नहेरेको पीडितको गुनासो छ। 2047 सालदेखि नै बाढी पहिरो गइरहेको थियो होइन, नम्बर जग्गा पुरै गयो। त्यो गइसकेपछि त्यसपछि हामी त्यही साइडमा अहिले जग्गामा बसेका थियौँ। अहिलेको तपाईँको यो साउन महिनाको अविरल वर्षाले गर्दा त्यो पनि बग्यो। बगिसकेपछि विगत तपाईँको अहिले 6 महिना भयो, 6 महिनासम्म चुरे गाउँपालिकाले कुनै पनि त्यस्तो केही पनि हेरेन। हामी त्यहाँ स्कुलमा बसिरहेको थियौँ, आफ्नो आफ्नो वडाको स्कुलमा। स्कुल पनि अहिले सुचारू हुँदाखेरि स्कुलले पनि अब तपाईँ यहाँबाट जानुहोस्, हामी अब बालबच्चा पढ्ने हो, स्कुल लाग्यो भनिसकेपछि हामी त्यसबाट पनि आयौँ। जग्गा जमिन भत्कियो हजुर, घरभर भत्किए, सबै चिज अब यताउता किरा परेर हजुरको आवत जावत हुन पनि बन्द हुने जस्तो भयो, डरलाग्दो स्थिति भयो। र प्रहरी रिपोर्टले पनि हामीलाई यहाँ नबस्नु, तपाईँको जोखिम भयो, भागिहाल्नुहोस् यहाँबाट तुरुन्तै भन्नु। बर्खामा हामीलाई भगायो पनि त्यहाँबाट। अहिले पछि हजुरको जो बर्खा सिद्धिएपछि आएर आफ्नो केही लट्टीपट्टि च्याउँदै अब खेलखाल गर्नु त हामीले पायौँ थोडा बहुत, तर चाहिँ अब बस्ने लागेको नभएर हामी भागेर आएको। यता सुदूरपश्चिम प्रदेशकी भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विनिता देवी चौधरीले यो प्रदेशका सबै बाढी पहिरो पीडितहरूको व्यवस्थापनका लागि प्रदेश सरकारले स्थानीय तहहरूसँग समन्वय गरेको दावी गर्छिन्। तुरुन्तै लगट्टै जस्तै मानौ हामीले उहाँहरूको आवासको निर्माणको उसमा पनि पहल गर्नुपर्छ र त्यो कार्यक्रमहरू अगाडि बनाउनुपर्छ भन्ने हामी लागेकै छौँ। उहाँहरूको लागि नभएको होइन कि, किनभने जमिन हामीले अहिले पनि प्रदेश सरकारले अब तुरुन्तै यो ठाउँमा जस्तो मानौ त्यो घर हाम्रो उसमा त छैन नि त, फेरि हामी स्थानीय सरकारसँग नै समन्वय गर्नुपर्ने हो। स्थानीय सरकारसँग जसमा अब कति छ त, अहिले सबै स्थानीय सरकारलाई जसमा अब ठ्याङ्क लिनु जमिनको भनेको छ, सार्वजनिक कति छ, त्यसपछि हाम्रो चाहिँ अब सुकुम्बासी बाढी पीडित त्यस्तो अब कस्तो अवस्थामा छन् अब बसाल्ने भन्ने त्यो छ नि त। त्यो स्थानीय सरकारसँग समन्वय गरेर यसलाई तुरुन्त हल गर्न सकिन्छ। बाढी पहिरो पीडितहरूसँग समेत समन्वय गरेर जग्गाको खोजी गरी एकीकृत बस्ती बसाउने तयारीमा समेत प्रदेश सरकार लागेपछि पीडितमा केही आशा भने जागेको छ। रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 1 पौराहीमा बसोबास गर्दै आइरहेकी 75 वर्षीय वृद्धा सञ्चमाया योन्जनले हालसम्म नेपालको नागरिकता पाएकी छैनन्। उनको परिवार नै नागरिकता विहीन छन्। एक रिपोर्ट। 75 वर्षीय सञ्चमाया योन्जनले नागरिकता पाएकी छैनन्। हाल मकवानपुर जिल्ला बागमती गाउँपालिका वडा नम्बर 2 डोटे राई गाउँ भन्ने स्थानबाट करिब 15 वर्ष अगाडि सो स्थानमा बसाई सरेर आएकी उनले आफूले नागरिकता बनाउन नसक्दा राज्यले वृद्धहरूलाई प्रदान गर्दै आइरहेको मासिक 3000 वृद्ध भत्ता पनि आजसम्म पाएकी छैनन्। 2वटा विवाह गरेकी उनको दुवै श्रीमानहरूको मृत्यु भइसकेको छ भने सन्तानमा एक छोरा एक छोरीलाई जन्म दिएकी उनको छोराको पनि मृत्यु भइसकेको छ। जिउँदो छँदा श्रीमानहरूले नागरिकता नबनाइदिँदा उनलाई नागरिकता बनाउन सकस भएको हो। पूर्ण निरक्षर रहेकी उनले डोटेबाट बसाई सरेर आउँदा बसाई सराई पनि बनाएकी थिएनन्। श्रीमानको पनि नागरिकता हराइसकेको छ। उनलाई नागरिकता बनाउन कहाँ जानुपर्छ, के गर्नुपर्छ, के कागजात चाहिन्छ, कुनै अत्तो पत्तो छैन। श्रीमान हुँदाखेरि मलाई पनि नागरिकता चाहियो बनाइदिनु भनेर श्रीमानलाई पनि भन्नु भएन तपाईँले? बनाउनलाई उ गरेका थियो, अनि त्यो माथि राईगाउँ जाँदाखेरि त्यो सचिव भेटेको छ सिफारिस ल्याउनलाई, अनि त्यहाँदेखि चाहिँ नगएको। अनि त्यहाँदेखि नबनाएको बनाइ छोडेका 2 सालमा जन्म भयो, अहिलेसम्म भने भत्ता पनि पाउनु भएको छैन, वृद्ध भत्ता। उनको अवस्था देखेर सोही वार्डका केही स्थानीयले उनको नागरिकता बनाउन पहल गरे पनि नेपाली हो भन्ने प्रमाण जुटाउन नसक्दा नागरिकता बन्न सकेन। मैले चाहिँ अन्त अब जति लाग्छ भनेर मैले चाहिँ उहाँको फोटो लिने र वडा कार्यालयतिर बुझेँ। उहाँको चाहिँ जन्म दर्ता चाहियो, उहाँको चाहिँ जन्म भएको चाहिँ कम्तीमा त्यो ठाउँबाट चाहिँ आधारहरू चाहियो, अथवा कि त्यहाँबाट चाहिँ बसाइ सराई यताउति चाहियो भने धेरै झन्झट भएको कारणले चाहिँ मैले केही गर्न सकेन। उनको मात्र होइन, उनीसँगै बसोबास गर्दै आइरहेका उनका नाति र नातिनी बुहारी पनि नागरिकता विहीन छन्।
उनकी छोरीको छोरा 22 वर्षीय शरण तामाङ र उनकी श्रीमती 23 वर्षीय अनिसा तामाङसँग पनि नागरिकता छैन। कक्षा 4 सम्म मात्र पढेका शरण 6-7 वर्षको हुँदा उनको बुवाको मृत्यु भएको र आमाले उनलाई छोडेर अर्को विवाह गरेर गएपछि उनको पनि नागरिकता बनाउन सकस भएको हो। आमाले छाडेदेखि उनी हजुरआमासँग बस्दै आइरहेका छन्। आफूसँग बुबाको नागरिकता पनि नभएको र 5-6 वर्ष अगाडि चितवनमा रहेका ठुलो बुबाहरूसँग नागरिकता बनाइदिन अनुरोध गरे पनि नबनाइदिने भनेकाले आफ्नो नागरिकता नबनेको दुखेसो उनको छ। मम्मी अर्कोसँग पहिलो गयो अनि हाम्रो यस्तो बिजोग, हाम्रो साथमा पनि छैन, न बुवाको नागरिकता मम्मीको नागरिकताबाट बनाऊ भने मम्मीको नागरिकता फेरि अर्कै बनाएको छ, त्यो पनि हाम्रो जातको होइन। अब बनाउन नमिल्ने कारण चाहिँ त्यो अब उहाँ ठुलो बाउले पनि बनाऊ, मैले अस्ति कल गरेको बनाऊ नागरिकता बनाउनु म पनि आउने भने। काठमाडौँमा मजदुरी गरेर पेट पाल्दै आएका उनको 4 वर्ष अगाडि प्रेम विवाह भएको थियो। अहिले उनको 3 वर्षको र 1 वर्षको 2 छोराहरू छन्। श्रीमान श्रीमती दुवैजनाको नागरिकता नभएपछि उनीहरूको विवाह दर्ता भएको छैन अनि विवाह दर्ता नभएकाले छोराहरूको जन्म दर्ता भएको छैन। जन्म दर्ता नहुँदा जेठो छोरालाई विद्यालय भर्ना गर्न पाएका छैनन् भने कान्छो छोरा राज्यले प्रदान गर्दै आइरहेको पोषण भत्ताबाट वञ्चित छन्। नागरिकता भए पासपोर्ट बनाएर विदेश जाने र हजुरआमा अनि आफ्ना सन्तानहरूलाई सुनौलो भविष्य प्रदान गर्ने शरणको सपना छ। समय चाहिँ त धेरै परिरहेछ, बच्चाहरू पढाउनु पाएको छैन, केही गर्नु पाएको छैन, जन्म दर्ताहरू केही गर्नु पाएको छैन। आर्थिक स्थिति निकै कमजोर रहेको उनीहरूको सम्पत्तिको नाममा खोला छेउमा एउटा सानो झोपडी मात्र छ। गाउँमै अरूको खेतमा बनिबुतो गरेर जीविकोपार्जन गर्दै आएका उनीहरूलाई नागरिकता प्रदान गरेर राज्यले पाउनुपर्ने सुविधाहरू भोग गर्ने वातावरण सृजना गर्नुपर्ने स्थानीयहरूको भनाइ छ। नेपालको संविधानले पनि कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भनेको छ। तर नेपालमै आफ्नो सम्पूर्ण उमेर बिताउँदा पनि कयौं नेपालीहरू कागजात पुर्याउन नसक्दा नागरिकता पाउनबाट वञ्चित भइरहेका छन्। अब बिजनेस न्यूज। सरकारले कृषिमा विदेशी लगानी ल्याउन लागेको भन्दै निजी क्षेत्रका सङ्घ संस्थाहरूले विरोध गरेका छन्। निजी क्षेत्रका व्यावसायिक संस्थाहरूले निजी क्षेत्रसँग परामर्श नगरी कृषिमा विदेशी लगानी खुल्ला गरेको भन्दै असन्तुष्टि जनाएका छन्। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै निजी क्षेत्रसँग छलफल नगरी एकतर्फी रूपमा विदेशी लगानी खुल्ला गरिएकोमा असन्तुष्टि जनाएका छन्। सरकारले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन संशोधन गर्दै कम्तीमा 75% वस्तु निकासी गर्ने विदेशी कम्पनीले कृषिमा लगानी गर्न पाउने निर्णय गरेको थियो। कम्तीमा 75% निकासी गर्ने पशुपन्छी पालन, माछा पालन, मौरी पालन, फलफुल, तरकारी, तेलहन, दलहन, दुग्ध व्यवसाय र कृषिका प्राथमिक उत्पादनसँग सम्बन्धित ठूला उद्योगमा विदेशी लगानी गर्न पाउने निर्णयसँगै कृषिसँग सम्बन्धित उद्योगी विरोधमा उत्रिएका थिए। कृषि क्षेत्रमा सरकारले कुनै अध्ययन नगरी विदेशी लगानी खुल्ला गर्दा दूरगामी असर पर्न सक्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। शेयर बजारमा पछिल्लो समय आइपिओ फर्म भर्ने नयाँ लगानीकर्ताहरूको संख्या ह्वात्तै बढेको छ। कोरोनाको महामारीपछि अनलाइन फर्म भर्नेहरूको संख्या बढेसँगै शेयर बजारमा डीम्याट फर्म भर्नेहरूको संख्या पनि बढेको हो। हालसम्म 14 लाख भन्दा बढी व्यक्तिहरूले शेयर खाता खोलेका छन्। सीडीएससीका अनुसार विगत 10 महिना यता मात्रै मेरो शेयर खाता खोल्नेको संख्या 8 लाख भन्दा बढी छ। सीडीएससीका अनुसार चैतभन्दा अगाडि करिब 6 लाखको हाराहारीमा मात्र मेरो शेयरमा खाता खोलेका थिए। त्यो बेला लगानीकर्ताहरू शेयर आवेदन दिँदा अनलाइनबाट भन्दा ब्याङ्कमा जान रुचाउने गरेका थिए। कोरोनाका कारण चैत 11 गतेपछि लकडाउन सुरु भए लगत्तै सर्वसाधारण लगानीकर्ताहरूले अनलाइनबाट फर्म भर्न थालेका हुन्। लगानीकर्ताहरूले घरबाट नै शेयर कारोबार गर्नको लागि भन्दै मेरो शेयर लिने क्रम बढेको हो। सीडीएससीका अनुसार चैत महिनापछि 8 लाख भन्दा बढी व्यक्तिले मेरो शेयर खाता खोलेका छन्। लकडाउनको समयमा ब्याङ्क तथा वित्तीय संस्था नखुलेको र शेयर कारोबार अनलाइनबाट नै हुन थालेपछि लगानीकर्ताहरूले बढी मेरो शेयर प्रयोग गर्न थालेका हुन्। आइएमई लाइफ इन्सुरेन्सको ब्रान्ड एम्बेसडरमा नायिका मनिषा कोइराला नियुक्त भएकी छिन्।
कम्पनी र नाइका बीच ब्रान्ड एम्बेसडर नियुक्ति सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा कम्पनीका प्रमुख कार्यकारी अधिकृत कवि फुयाल र नाइका कोइरालाले हस्ताक्षर गरे। नाइका कोइरालाले जीवन बीमाको महत्व र सान्दर्भिकता आम नागरिकमा बुझाउन आवश्यक भएकाले जीवन बीमालाई सबैको पहुँचमा पुर्याउन सक्नुपर्ने बताइन्। कम्पनीका सिइओ फुयालले जीवन बीमाको बारेमा जनचेतना जगाउन सबै तहमा पुग्ने बताए। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। नेपाल सब ठीक-ठाक। Baltra Home Appliance. Leave your home. Axis Tools, the world at your feet. Made in Nepal. Compound, कुकुरे र ढुङ्गे जाली तथा जियो टेक्सटाइल चाहिएमा अमात्य तार जाली वसुन्धरा 985110 90155 हो। आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। प्लम्बर, CPVC, पाइप्स एन्ड फिटिङ्स। विश्वास प्लम्बिङको। जहाँ इच्छा त्यहाँ भाइनेट अब सबै कनेक्टेड। स्वदेशमा बनेको कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ। नेपाल गुणस्तर चिन्ह प्राप्त जानकी केबलका उत्कृष्ट उत्पादनहरू, राइज वायर तथा होम गार्ड वायर्स एन्ड केबल्स, स्वास्थ्य पारिवारिक बीमा, अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री। एडमिसन ओपन एट एक्मी इन्जिनियरिङ कलेज, सीतापाइला, काठमाडौँ। शिवम सिमेन्टको लागि शिवम मोबाइल एप, सजिलो अर्डर प्रक्रिया, घरमै डेलिभरी। ज्ञान प्रिमियम बासमतीको जस्तो स्वाद अरू चामलमा कहाँ पाइन्छ। ज्ञान सोल्टी ल्याएपछि त भात पनि त्यही नै। नेपालमै सबैभन्दा रुचाइएको चामल ज्ञान पाए ज्ञान नै रोज्ने। शिवम सिमेन्टको लागि शिवम मोबाइल एप, सजिलो अर्डर प्रक्रिया, घरमै डेलिभरी। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाली खेलकुदको प्रतिष्ठित अवार्ड पल्सर स्पोर्ट्स अवार्ड कार्यक्रमको तयारी पूरा भएको छ। नेपाल खेलकुद पत्रकार मञ्च NSJF-ले आयोजना गर्न लागेको 17औं संस्करणको अवार्ड कार्यक्रमको तयारी पूरा भएको हो। कोरोना महामारीका कारण निर्धारित समयभन्दा ढिला हुन लागेको अवार्डलाई रजत वर्षको रूपमा मनाउन लागेको NSJF-ले जनाएको छ। तर यसपटक अवार्ड कार्यक्रम सेमी भर्चुअल माध्यमबाट हुनेछ। कोरोनाका बीच भइरहेको अवार्ड कार्यक्रममा यस वर्ष समेत विभिन्न 10 विधामा अवार्ड प्रदान हुनेछ। वर्ष 2076 सालमा भएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा खेलाडीले गरेको प्रदर्शन र प्राप्त नतिजाका आधारमा खेलाडी र खेलकर्मी मनोनयनमा परेका छन्। पिपल्स चोइस विधाको मनोनयनमा पौडीकी गौरीका सिंह, करातेका मण्डेकाजी श्रेष्ठ, भलिबलकी अरुणा शाही, बास्केटबलकी सदिना श्रेष्ठ र फुटबलकी सावित्रा भण्डारी परेका छन्। त्यस्तै पल्सर स्पोर्ट्स अवार्डमा पिपल्स चोइससँगै पारा एथलिट सम्मान, स्पेशल लाइफ टाइम अचिभमेन्ट, टिम अफ द इयर अवार्ड र अन्तर्राष्ट्रिय खेल पत्रकारको सम्मान कार्यक्रमकै दिन मङ्गलबार घोषणा गरिने आयोजक मञ्चले जनाएको छ। नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व गोलकिपर तथा अखिल नेपाल फुटबल सङ्घ एन्फाका पूर्व महासचिव लोकबहादुर शाहीको निधन भएको छ। शाहीको निधन आइतबार राति 9:30 बजे जन्मघर दैलेखको चोरतामा भएको हो। दक्षिण एसियाली खेलकुद शाखाका स्वर्ण पदक विजेता 65 वर्षीय शाहीको सोमबार दिउँसो दैलेखमै अन्त्येष्टि गरिएको परिवारले जनाएको छ। उनले सन् 1982 देखि 1989 सम्म राष्ट्रिय टोलीबाट खेलेका थिए। 1995 देखि 2002 सम्म एन्फाको महासचिवका रूपमा समेत जिम्मेवारी निर्वाह गरेका थिए। एन्फाबाट अलग भएपछि शाही नेपाल बक्सिङ सङ्घको महासचिव बनेका थिए। उनी नेपाल आइस हकी सङ्घका संस्थापक अध्यक्ष समेत हुन्। भारत र अस्ट्रेलिया बीच सिडनीमा भएको तेस्रो टेस्ट बराबरीमा रोकिएको छ। खेलको अन्तिम दिन भारतले जितका लागि 407 रन बनाउनु पर्ने थियो। यद्यपि खेल सकिँदासम्म भारतले 5 विकेट गुमाएर 334 रन बनायो। भारतीय टिमका धेरै खेलाडी घाइते भएका कारण उसका लागि यो टेस्ट बराबरी गराउनु नै महत्त्वपूर्ण भएको छ। सिडनी टेस्टको 5औं तथा अन्तिम दिन चेतेश्वर पुजारा र ऋषभ पन्तको साझेदारीले खेल रोमाञ्चक स्थितिमा पुगेको थियो। तर उनीहरू आउट भएपछि रविचन्द्र अश्विन र हनुमा विहारीले उत्कृष्ट खेल पस्कदै
अन्तिमसम्म टिकिरहे। यी दुईले 62 रनको साझेदारी गरे। घाइते भएका विहारीले 161 बलमा 23 व अश्विनले 128 बलमा 39 रन बनाए। यसअघि पुजारा र पन्तले 5 विकेटका लागि 148 रनको उत्कृष्ट साझेदारी गरे। ऋषभ पन्त 3 रनले शतकबाट चुके। पुजारा पनि 77 रन बनाएर आउट भए। अस्ट्रेलियाले पहिलो पारीमा 338 तथा भारतले 244 रन बनाएको थियो। तेस्रो टेस्ट ड्र हुँदा 4 खेलको श्रृङ्खलामा 1-1 को बराबरी भएको छ। अब अनुला महर्जनका साथमा फटाफट न्यूज। आज पुस 27 गते राष्ट्रिय एकताका धरोहर पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाइयो। सरकारी स्तरबाट नै पृथ्वीनारायण शाहको सम्मान हुनुपर्ने माग। निर्वाचनका गतिविधि रोक्न नेकपा प्रचण्ड नेपाल समूहबाट निर्वाचन आयोगको ध्यानाकर्षण। आयोगले पठाएको पत्रप्रति पनि असन्तुष्टि। नेपाल राष्ट्रको एकीकरणमा पृथ्वीनारायण शाहको योगदान अतुलनीय रहेको प्रधानमन्त्री ओलीको भनाई। शाहकै अगुवाईमा नेपाल राष्ट्रको एकीकरण भएको उल्लेख। ओली समूहको केन्द्रीय कमिटी विस्तार। 1501 जनाको जम्बो कमिटी बनाइयो। अन्तर पार्टी निर्देशन बमोजिम सदस्य मनोनयन। पृथ्वी जयन्तीका क्रममा राप्रपाले निकालेको र्यालीमा प्रहरीद्वारा हस्तक्षेप। पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्ने क्रममा सामान्य झडप। पछिल्लो 24 घण्टामा 5309 जनाको परीक्षण गर्दा मुलुकमा 488 संक्रमित थपिए। थप 10 जनाको मृत्यु। आगामी फागुन महिनामा कोभिड भ्याक्सिन आउने स्वास्थ्य मन्त्री हृदय त्रिपाठीको संकेत। कोरोना भाइरस विरुद्धको भ्याक्सिनका लागि सरकारले सबै नीतिगत तयारी पूरा गरिसकेको भनाई। आगामी वर्ष 259 स्थानीय तहमा 1-1वटा अस्पताल निर्माण गरिने। 3345 शय्या तयार हुने। संसद विघटनको कडा प्रतिकार गर्ने नेकपा कर्णाली प्रदेश सभा दलको निर्णय। संसद विघटनले राष्ट्र र जनतालाई गम्भीर सङ्कटमा ढकेल्ने विश्लेषण। आगामी चैत 11 गतेदेखि बन्द रहेका सिनेमा भवनहरू खोल्ने सरकारको निर्णय। सुरक्षा मापदण्ड अपनाएर सिनेमा भवन सुचारू गर्न दिन सीसीएमसीको आग्रह। केन्द्रीय बैंकद्वारा घ वर्गका लघुवित्त वित्तीय संस्थाहरूसँग पुनर्कर्जाका लागि आवेदन माग। पुनर्कर्जाका लागि लघुवित्त कम्पनीहरूले माघ 12 गतेसम्म आवेदन दिन सक्ने। विवादमा मुछिएका महानगरीय प्रहरी वृत्त महाराजगञ्जका डीएसपी रोशन खड्गामाथि छानबिन गर्न समिति गठन। सुन लुटपाटमा संलग्न समूहलाई छाडेर घटना गुपचुप राखेको आरोप। भक्तपुरको सूर्यविनायक नगरपालिका 6 पाण्डु बजार स्थित मासु पसलमा भएको आगलागी। 4वटा पसलमा क्षति। 12 लाख बढीको नोक्सान। काठमाडौँको बुढानील कण्ठमा चक्कु प्रहार गरी एक युवकको हत्या गरेको आरोपमा 1 जना पक्राउ। मकवानपुर थाहा नगरपालिका 6 का 21 वर्षीय राजसिंह ठकुरी प्रहरी नियन्त्रणमा। माघीको अवसरमा कैलालीको कैलाली गाउँपालिकाले गर्यो 3 दिन बिदा दिने निर्णय। माघी पर्व मनाउनका लागि पुस 29, माघ 1 र 2 गते बिदा दिने निर्णय। ट्राफिक प्रहरीले प्रतिनिधि नपठाउँदा रोकियो लाइसेन्स परीक्षा। ट्राफिक प्रहरी नखटाएका कारण अर्को सूचना प्रकाशित नहुँदासम्मका लागि परीक्षा स्थगित। दैलेखमा लागू औषध सहित 2 युवा युवती पक्राउ। पक्राउ पर्नेमा कोहलपुर नगरपालिका 10 की 27 वर्षीय सृजना गुरुङ र बैजनाथ गाउँपालिका 1 का 21 वर्षीय विशाल रोकाया। अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको मूल्य घटेसँगै नेपाली बजारमा पनि प्रभाव। सुन तोलामा 800 ले घट्दा चाँदीमा 40 रुपैयाँले गिरावट। बोर्डर गावस्कर ट्रफी अन्तर्गत अस्ट्रेलिया र भारत बीचको तेस्रो टेस्ट बराबरीमा। अब चौथो तथा अन्तिम टेस्ट निर्णायक हुने। युभेन्टसको इटालियन सिरी ए फुटबलमा प्रभावशाली जित। चौथो स्थान पक्का। सासु ओलो 3-1 गोल अन्तरले पराजित। नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व गोलकिपर तथा एन्फाका पूर्व महासचिव लोकबहादुर शाहीको 65 वर्षको उमेरमा निधन। अन्त्येष्टि जन्मथलो दैलेखमै गरियो। अमेरिकी राष्ट्रपति ट्रम्प विरुद्ध महाअभियोग लगाउने तयारी। 200 बढी डेमोक्रेट सांसदहरूको हस्ताक्षर। ट्रम्पलाई राजीनामा दिन रिपब्लिकनहरूको सुझाव। भारतमा आगामी शनिबारदेखि कोरोना विरुद्धको खोप अभियान सुरु गर्ने तयारी। आगामी जुलाईसम्म 30 करोड जनतालाई खोप लगाउने प्रधानमन्त्री नरेन्द्र मोदीको दावी।
र भारतीयहरूको सूचना जोखिममा रहेको भन्दै फेसबुक र व्हाट्सएप प्रतिबन्ध गर्न कन्फेडरेसन अफ अल इन्डिया ट्रेडर्स CIAT को माग, व्हाट्सएपको नयाँ नीतिको विरोध। अब एउटा रोचक प्रसङ्ग। अफ्रिकामा एउटा यस्तो रोग छ जसलाई काट्दा रगत निस्किन्छ। अफ्रिकामा पाइने ब्लडवुड ट्री नामक यो रोग काट्दा रगत निस्किन्छ। यो रोगको वैज्ञानिक नाम सोरोकार्पस एङ्गोलेन्सिस हो। यो अनौठो रोग दक्षिण अफ्रिका, मोजाम्बिक, नामिबिया, तान्जानिया तथा जिम्बाब्वे लगायतका देशहरूमा पाइन्छ। यो रोग काट्दा मात्र होइन, यसको हाँगा भाँचिँदा पनि रगत जस्तै रातो रङको तरल पदार्थ निस्कन्छ। 18 मिटरसम्म अग्लो हुने यो वनस्पतिको रूपमा धेरै पातहरू हुन्छन् र पहेँलो रङको फूल पनि फुल्दछ। यो रुखको काठबाट निकै महँगो खालका फर्निचरहरू बनाइन्छ। यसको काठ सजिलैसँग मोड्न सकिन्छ भने खुम्चिएर फर्निचर बिग्रिने जोखिम पनि नहुने भएकाले विशेष खालका फर्निचरहरू बनाउन प्रयोग गरिन्छ। यो रुखका बोक्रा लगायतका भागहरू औषधिको रूपमा पनि प्रयोग गरिने हुँदा यसलाई जादुमय रुखका रूपमा समेत चिनिन्छ। छालाको दागदेखि आँखाको समस्या, पेटको समस्या, मलेरिया तथा गम्भीर चोटपटकमा यसको प्रयोग गरिन्छ। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। कोरोना विरुद्धको खोप ल्याउने तयारी पूरा भएको सरकारको भनाई। 16,000 खोप केन्द्र सञ्चालन र 5,000 कर्मचारी परिचालन गरिने। कुन देशबाट आउँछ भन्दाखेरि कुन हामीलाई सुटेबल हुन्छ, कुन हामीलाई सस्तो पर्छ। निर्वाचनका गतिविधि रोक्न नेकपा प्रचण्ड नेपाल समूहबाट निर्वाचन आयोगको ध्यानाकर्षण। आयोगले पठाएको पत्रप्रति पनि असन्तुष्टि पार्ने भएको कारणले निर्वाचन कार्यालयले निर्वाचन कार्यक्रमहरू स्थगित गर्नुपर्छ। आधुनिक नेपालका निर्माता पृथ्वीनारायण शाहको सम्मानमा देशभर एकता दिवस मनाइयो। सरकारी सद्भाव सामाजिक सञ्जालमा सीमित। नेपाली सेनाद्वारा औपचारिक रूपमै सम्मान प्रकट। मायादेवी सुत्केरी मार्गको विकासमा युनेस्को सहित अन्तर्राष्ट्रिय निकायले चासो देखायो। लुम्बिनी र कपिलवस्तुको पर्यटन विकासका लागि नयाँ पर्यटकीय आधार बन्ने। र भारत र अस्ट्रेलिया बीचको तेस्रो टेस्ट क्रिकेट बराबरीमा सकियो। 4 खेलको श्रृङ्खला 1-1 को बराबरीमा। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। पृथ्वीनारायण शाहको नाम लिँदा तपाईलाई गौरव लाग्छ? गौरव लाग्छ भन्नेले तालीमा र लाग्दैन भन्नेले गालीमा हाम्रो पात्रको एप मार्फत आफ्नो मत राख्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।